Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी माओवादी केन्द्रको 8औं महाधिवेशनको बारेमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। लगातार बहसमा छौँ हामी। प्रचण्डको राजनीति प्रतिवेदनमाथि समग्र रूपमा छलफल भयो। भोलि 12 बजेसम्म समय लम्ब्याइएको छ र प्रचण्डको प्रतिवेदनमाथि चिरफार गरिरहँदाखेरि कमी कमजोरी कहाँ छ, कसरी जानुपर्छ र यो प्रतिवेदनले साँच्चीकै माओवादी केन्द्रलाई सञ्जीवनी बुटी देला त? हाम्रो बेचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विमला केशजी, तपाईँ कर्णाली प्रदेशको पार्टीको अध्यक्ष हुनुहुन्छ। जगतसिंह गुराजी, तपाईँ विशेष प्रदेशको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी दिलीप साहनीजी स्तम्भकार हुनुहुन्छ। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब ठ्याक्कै भन्नुहोस्, कर्णाली प्रदेशबाट तपाईँ काठमाडौँ आएर नेपाल कम्युनिस्ट पार्टी माओवादीको यो महाधिवेशनमा सहभागी भइरहँदाखेरि पार्टी नेतृत्व चुके कि चुकेन? यसपटकको महाधिवेशनमा कमी कमजोरी के देख्नुभयो तपाईँले? यसपालि बरु चुकेको कुरालाई सम्हाल्न खोजेको छ महाधिवेशनले। सम्हाल्न खोजेको त्यो फिलिङ हामीले राम्रोसँग गरेका छौँ, गहिरो गरी गरेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव गरेको राजनीतिक प्रतिवेदन छ, त्यसमा गम्भीर ढङ्गले आत्मसमीक्षा गरेको छ। हाम्रो गम्भीर ढङ्गले प्रचण्डले आत्मसमीक्षा गर्नुभएको छ। एकदम कमी कमजोरी विश्वास दिलाएको छ र मलाई त कस्तो त्यो पढ्दै जाँदाखेरि सुन्दै जाँदा कस्तो फिलिङ भयो भने आज पनि हामी ग्रुपमा छलफल चलायौँ। भोलि फेरि ग्रुपबाट पनि निष्कर्षमा हामी पुगौँला। अब माओवादी जो विभाजन भएको छ तिनीहरूको बिचमा अब ध्रुवीकरण गर्ने, नयाँ ढङ्गले एकता हुने एउटा आधार चाहिँ सिर्जना गरेको छ त्यो समीक्षाले, र अरू पार्टीहरू कम्युनिस्ट पार्टीहरूलाई पनि एकताबद्ध गर्ने एउटा राम्रो आधार छ। अनि समग्र छलफलमा चाहिँ के कुरा आइरहेको छ कि प्रतिवेदनका सन्दर्भमा आधारभूत हिसाबले एकदमै सही छ, स्पिरिट सही छ भन्ने कुरामा दुई मत छैन। सबैको त्यसमा सहमत छ र अलिकति अझ यसलाई पुरस्कृत गर्नुपर्छ। समाजवाद आजको नेपाली क्रान्तिको विशेषताको समाजवाद निर्माण गर्ने हो भने अध्यक्ष कमरेड प्रचण्डले नेपाली के अरे मोडेलको समाजवादको विकास गर्ने जुन अवधारणा ल्याउनु भएको छ त्यसको आधारहरू के हुन् अलिक प्रष्टतामा लिनुपर्छ भन्ने छ। सबै कमरेडहरूको अझै प्रष्टता हुनु पर्यो, व्याख्या हुनु पर्यो, व्याख्या समाजवादको बारेमा जनताले बुझ्ने गरी। तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम हुनुहुन्छ, जनताले बुझ्नु पर्यो। जनताले बुझ्ने गरी अझ बढी के हो त समाजवादको आधार कसरी निर्माण गर्ने, जनवादी क्रान्तिका बाँकी कार्यभार भनेका के हुन्, कसरी गर्न सकिन्छ। आज समृद्ध नेपालको सपना माओवादीले पुरा गर्न सक्नुपर्छ। माओवादीले विचारको नेतृत्व गरिरहँदाखेरि, नीतिको नेतृत्व गरिरहँदाखेरि, माओवादीको वरिपरि केन्द्रमा अहिलेको राजनीतिक परिस्थिति घुमिरहँदाखेरि माओवादीले मुलुकको समृद्धि गर्ने योजना चाहिँ दिनुपर्छ। आन्तरिकको कुरा होइन, आन्तरिक कार्यकर्ताको व्यवस्थापनको कुरा होइन, उत्पादनको कुरा होइन, समग्रमा देशको समृद्धिको योजना दिनुपर्छ भन्ने कुराहरू उठिरहेछ। जगतसिंह गुराजी, तपाईँ त अब समग्र छलफलमा सहभागी भइरहँदाखेरि, सुझाव लिइरहँदाखेरि के पाउनुभयो भन्नुहोस् त? अधिकांशको भनाइ अहिले माओवादीको ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनले शान्ति प्रक्रियामा आइसकेपछि सबैभन्दा व्यवस्थित ढङ्गले सीमा कमजोरीदेखि लिएर गएर उपलब्धिहरूको संश्लेषण गरेर अहिले अध्यक्ष कमरेडले डकुमेन्ट जो पेश गर्नुभयो र अहिले समूहगत छलफलमा जाँदाखेरि हाम्रो विशेष प्रदेशको छलफलमा चाहिँ अध्यक्षको डकुमेन्ट यो 15 वर्षको पिरियडमा आएको डकुमेन्टमा बैठकहरूमा पेश भएका सम्मेलनहरूमा पेश भएका डकुमेन्टमा व्यवस्थित डकुमेन्ट पेश हो भन्ने व्यवस्थित 15 वर्षपछि प्रचण्डले राम्रो प्रतिवेदन ल्याउनु भयो। एकदम व्यवस्थित। त्यो चाहिँ के हो भने एक किसिमको हाम्रो समूहमा चाहिँ यो विचार संश्लेषणको दिशामा अगाडि बढ्यो भन्ने
चाहिँ हामीले छलफलमा त्यो सबै परायसो कमरेडहरूबाट त्यो उठेको छ। अहिलेको विश्व साम्राज्यवाद भूमण्डलीकृत जो चाहिँ यो साम्राज्यवादी अर्थव्यवस्थाले चाहिँ विश्वमा पारेको असर, नेपालको राजनैतिक घटना परिघटना र हामीबाट चाहिँ भनौँ न यो बिचमा भएका चाहिँ सीमा कमजोरी सबैप्रति निर्मम भएर अब चाहिँ जनताको बिचमा जानेर जनपक्षीय कामहरू गर्नेदेखि लिएर गएर सबै कुरा चाहिँ यो दस्तावेजमा समेटिएर आछ। त्यसलाई चाहिँ व्याख्या गर्ने सवालमा अलि अपुग्ता छ हैन। त्यो हुँदाहुँदै पनि अब चाहिँ दस्तावेज चाहिँ 45 पृष्ठको दस्तावेज बनेको छ र अझ पनि यसलाई चाहिँ व्याख्या गर्न चाहिँ पर्छ र यो जब व्याख्या भइसकेपछि यो पूर्णता हुन्छ भन्ने हाम्रो समूहमा त्यो छलफल भयो। समूहमा छलफल भइरहेछ। दिलसानीजी हजुर मलाई बताउनुहोस् त, माओवादी केन्द्रसँग तपाईँ निकट व्यक्ति होइन, स्तम्भकार हो। प्रचण्डले यसपटकको प्रतिवेदन जसरी ल्याउनु भएको छ, राजनीतिक प्रतिवेदन राम्रो छ, उत्कृष्ट छ, समय सापेक्ष छ। पहिलो कुरो त के बुझ्नु पर्यो भने जब अध्यक्ष प्रचण्डको दस्तावेज आउँछ सर्वप्रथम त्यो देशको दस्तावेज बन्छ, त्यो जनताको दस्तावेज बन्छ। इतिहासले त्यो पुष्टि गरेको छ। मानिसहरूलाई लाग्ला प्रचण्डले लेखेको कुरा, प्रचण्डले राख्न खोजेको विचार र दस्तावेज त्यो नेकपा माओवादीको मात्र हो भन्ने धेरैलाई लाग्ला, तर त्यसो होइन। त्यो देशको दस्तावेज हो, जनताको दस्तावेज हो। इतिहास साक्षी छ। जनयुद्धको घोषणा प्रचण्डको दस्तावेज थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि प्रचण्डको दस्तावेजै हो। र यति मात्रै होइन कि शान्ति सम्झौता, वृहत शान्ति सम्झौता पनि मूलतः प्रचण्डकै दस्तावेज हो। यसर्थ नेपाली जनताको भाग्य र फैसला नेपाली राजनीतिको वैचारिक एउटा जो अहिले खडेरी परिरहेको छ, यो सन्दर्भमा अध्यक्ष प्रचण्ड र उहाँ नेताहरूले जुन खालको गन्थन मन्थन गरेर देशलाई समाजवादी दिशामा लैजानको निम्ति जुन खालको जोडबल गरिरहनु भएको छ, यो हेर्दा के लाग्छ भने आम अन्य पार्टीहरूको तुलनामा वैचारिक हिसाबले क्रान्तिको वैचारिक रूपमा चाहिँ माओवादी केन्द्र नै एउटा सबल पार्टी हो र सक्षम पार्टी हो त। अरू पार्टी छैन यसमा कुनै एमाले छैन, काङ्ग्रेस छैन, जसपा छैन, राप्रपा छैन। एमाले त अरू पोलिटिकल पार्टीको डकुमेन्ट तपाईँले पढ्नु भएको छैन भने? मैले राम्रोसँग पढेको छु, राम्रोसँग अध्ययन गरेको छु। कङ्ग्रेसको समाजवाद, राष्ट्रियता, लोकतन्त्र तपाईँलाई थाहा छैन? बिपी कोइरालाको नीति समाजवादको व्याख्या बिपी कोइरालाले गरे होइन? एउटा कुरामा तपाईँ के कुरामा खुसी हुनुहोस् भने बिपी कोइरालाले देख्नुभएको समाजवादको सपनाको दस्तावेज पनि कमरेड प्रचण्डले अब सम्भवतः नेताहरूलाई धेरै थाहा होला, अब त्यो एउटा नीतिगत रूपमा, सैद्धान्तिक रूपमा र वैचारिक रूपमा बाहिर आउँदैछ। पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थापनलाई पनि एउटा प्रतिक्रान्तिकारीहरूले डिजर्भ गर्ने, संसद विघटन गर्ने सन्दर्भ आइरहँदा र एउटा प्रतिक्रान्तिकारी कदम देखा परिरहेको सन्दर्भमा यसलाई पनि ढाकछोप गर्ने गरी र जवाफ दिने गरी मलाई लाग्छ कमरेड प्रचण्डले समाजवादी दिशाको दस्तावेज लेख्नु भएको छ र आदरणीय अग्रज नेताहरूले गन्थन मन्थन गर्नुहुन्छ। दिलसानीजी तपाईँलाई थाहा छ केपी शर्मा ओली उहाँले जसरी एमालेको कुरा गरिरहँदाखेरि एमालेको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ र जनताको बहुदलीय जनवादको व्याख्या मदन भण्डारी पछि केपी शर्मा ओली केपी ओलीजी वैचारिक नेता पनि होइन, उहाँ सामान्य आम नागरिक जस्तो मान्छे हो। काकतालीले उहाँ प्रधानमन्त्री हुनुभयो, धन्यवाद छ, बधाई छ। त्यो पनि अध्यक्ष प्रचण्डको सद्भाव र सहयोगले गर्दा 2 पटक प्रधानमन्त्री बन्नुभयो। अब जहाँसम्म जनताको बहुदलीय जनवाद भन्ने विषय छ त्यो सायद केपी ओलीलाई थाहा छैन। उहाँलाई मोटामोटी उहाँलाई थाहा छैन त्यो। उहाँ व्याख्या त होइन, कुनै पनि विचार दर्शनको व्याख्या त होइन। उहाँका अगाडि केही भेडाहरू हुन्छन्, भेडाहरूले भ्याभ्या गर्छन् र भ्याभ्या गरेको आवाज सुनेर एउटा भेडाहरूको गोसाहा हुन्छ जो पछि पछि लौरो समातेर डन्ठा बजाउँदै हिँड्छ, त्यो गोसाहा हो केपी ओलीजी। उहाँलाई वैचारिक नेताको रूपमा लिन सकिन्न, किनभने उहाँ जस्तो लोकप्रिय नेता आज हाम्रो देशमा अरू को छ? केही मान्छेहरू, के हजार मान्छेहरू भेला गरेर चितवनलाई फोहोर गरेर एउटा नेता लोकप्रिय हुन्छ भने त त्यो भइराखोस्, तर वैचारिक स्पिरिटबाट हेर्ने र त्यो सभा सम्मेलनमा के भइराखेको छ, त्यहाँ मासु भात खाने मात्रै कुरा भइरहेछ कि कसैको बुच्चा ख्याललाई चाहिँ उचालेर हिँड्ने कुरा मात्रै भइरहेछ कि वैचारिक कुरा भइरहेछ भनेर हेऱ्यौँ भने त मिडियाकर्मीले पनि, आम बौद्धिक वर्गले पनि र हामी जस्तो एउटा चाहिँ विवेचना गर्ने मान्छे र नेताजीहरूले पनि थाहा भएको कुरा हो कसको अधिवेशनमा के भइरहेछ भन्ने कुरा। तपाईँ अहिले हेर्नुहोस्, नेकपा माओवादीको अहिले महाधिवेशन चलिरहेछ, वैचारिक गन्थन मन्थन भइरहेछ र एउटा पार्टी सिस्टममा हुनुपर्ने तरिकाले भइरहेछ। तपाईँ प्रज्ञा भवनमा पनि जानुभयो होला, पेरिस डाँडातिर पनि जानुभयो होला, कुन सभ्यतामा, कुन संस्कारमा, कुन राजनीतिक मान्यताको आधारमा महाधिवेशन हामीले देखेका छौँ। छलफलको विषयवस्तुमा हामी फेरि आउनेछौँ। विमला केसी, अब तपाईँको पार्टीभित्र रूपान्तरण
आवश्यक छ भनेर प्रचण्डले भन्नुभएको छ। तपाईँहरूको जीवनशैली, सोखिन जीवनशैली, विलासी जीवन बिताउनु भयो नि तपाईँहरूले। त्यहाँ हेर्नुहोस् त, तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ मन्त्री पनि बनाए मान्छे प्रदेश सरकारको, किन यस्तो हुन्छ भन्नुहोस् न? स्वाभाविक परिस्थितिले हामीलाई अलिकति रूपान्तरण गतिमा केही समस्या ल्याएकै हो। व्यक्ति विशेषको कुरा भएन, समग्रमा ट्रेनको कुरा हेर्दाखेरि हामी संसदीय राजनीतिमा आइसकेपछि हामी जुन गतिमा रूपान्तरित हुनुपर्ने त्यो गति चाहिँ पकड्न नसकेको कुरा सत्य नै हो। व्यक्ति विशेष आज को के भन्ने कुरा पछिको कुरा हो, समीक्षा गरौँला, त्यो पनि गर्नुपर्ने ठाउँमा आयो भने त्यो पनि गरौँला। तर समग्रमा हेर्दा हाम्रा कमी कमजोरी अवश्य थिए। गरेनौँ भन्ने पुगेन पुगाउनको लागि हामी रूपान्तरित हुने योजना बनाइरहेका छौँ, समीक्षा गरिरहेछौँ। तर यसको मतलब हामीले भन्दा अरूले धेरै गरेको हामीले केही गर्न नसके हो त? संविधान सभाबाट संविधान बनाउने एजेन्डा कसको? सङ्घीयता नेपालमा ल्याउने एजेन्डा कसको? सङ्घीयता नेपालमा राजतन्त्र फालेर के अरे गणतन्त्र स्थापना गर्ने एजेन्डा कसको? त्यसको नेतृत्व कसले लियो? नेपाली कङ्ग्रेसको पनि होला नि त संविधान सभाको एजेन्डा त। उहाँले साथ दिनुभयो। गिरिजाप्रसाद कोइरालाको पनि एजेन्डा होला नि संघीय लोकतान्त्रिक चुनाव बैठकमा त्यो निर्णय गरिरहँदाखेरि मान्छेले पत्याएका थिएनन्। जब ज्ञानेन्द्रले एक ढङ्गले कु गर्ने अवस्था बन्यो नि, त्यसपछि नै एउटा माहौल राजनीतिक परिस्थिति यस्तो बन्यो कि हामी सबैलाई साथ लिएर जाने अवस्था बन्यो, जस कारणले हामीले संविधान सभाको नारा अगाडि बढाउन सक्यौँ, सङ्घीयतालाई हामीले स्थापित गर्न सक्यौँ, गणतन्त्र नेपालमा स्थापना गऱ्यौँ, सङ्घीय के अरे धर्मनिरपेक्षता, समानुपाती, समावेशिता कुरा। मलाई त कहिले लाग्छ कहिलेकाहीँ यसो म महिला होइन, मलाई महिला भावनाले मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने आज माओवादी पार्टी हुँदैन थियो भने महिलाहरू आज यो ठाउँमा आउँथ्यौँ। महिलाहरू राष्ट्रपति बन्ने अवस्थामा हुनुहुन्छ। राष्ट्रपति एमालेको नेत्री भइसकेका मान्छे हो नि त। तपाईँको पार्टीबाट कोही राष्ट्रपति बनाएको छ आज? बनाउला, त्यो त क्रम छ त, बनाउला, प्रधानमन्त्री बनाउला, त्यो त आउला नि त्यो समय। तर सुन्नु न, राजतन्त्र एक जहानीय शासन, राजतन्त्रले एकलौटी गरिरहेको अवस्थामा आज सामान्य जनता हिजो त विधवा महिलालाई समाजले कस्तो हेर्थ्यो? आज विधवा महिला, मैले नेगेटिभ हिसाबले भन्दै छैन, एकल महिला राष्ट्रपति बन्न सक्ने अवस्थामा कसले पुर्यायो? माओवादी पार्टीको एजेन्डा होइन। आज दलित के अरे प्रदेश प्रमुख बनेको छ, दलित राज्यको महत्त्वपूर्ण ठाउँमा पुगेको छ। बन्यो त माओवादी केन्द्रमा आज। बनाउला, त्यो परिस्थिति आज बनाउला नि, किन अहिले बनाएको छौँ त? प्रदेशमा बन्यौँ 2 जना महिला, भूगोलकै अध्यक्ष बन्यौँ त। माओवादीको पार्टीको एजेन्डा माओवादी केन्द्रको म भन्दैन, मेरो क्षमताले प्रचण्डको ठाउँ महिला अध्यक्ष बन्न सक्छ आजको दिनमा? त्यो परिस्थिति भोलि बनाउनु पर्छ होइन, भोलि बनाउँछौँ। प्रचण्डको ठाउँमा भोलि नहुला, अर्को कोही पुरुष होला, त्यसपछि बनौला नि महिला नेताहरू अध्यक्ष बनौला, प्रधानमन्त्री बनौला। त्यो वातावरण कसले बनायो भन्दा को के बन्ने भन्दा नि त्यो वातावरण कसले भयो? माओवादी पार्टीले। म त्यसैले कहिले म यसो यो टेलिभिजन सुनिरहेका महिला साथीहरूलाई भन्छु, दलितहरूलाई भन्छु, उत्पीडित समुदायलाई भन्छु, आज माओवादी पार्टीको कारणले आज हामी यो ठाउँमा आइपुग्यौँ, मान्छे भएको छौँ, मतलब स्वतन्त्रतापूर्वक बाँच्न सक्ने भएको छौँ, अधिकार सम्पन्न भएको छौँ। ल संविधान हेर्नुहोस् त, माओवादीको एजेन्डा जम्मै संविधानमा बोल्छ। त्यो संविधानलाई संरक्षण गर्न र सक्यो र लागू गर्न मात्रै सक्यो भने समाजवाद त आइहाल्यो नि। यसै पनि परिवर्तनले जनतालाई के दियो मलाई बताउनुहोस् त? गणतन्त्रले जनतालाई के दियो आज? महँगी, अत्याचार, अन्याय, शोषण, त्यो त घटिरहेछ नि। यसलाई घटेको कुरा हजुरले बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि प्रश्न गर्नु भएको छ, मलाई थाहा छ। हजुरले यो प्रश्न गर्ने तरिका मलाई थाहा छ नि हजुरको। बुझ्दा बुझ्दै प्रश्न गर्नु भएको छ। कम्प्लिटली हामीले गरिबी हटाउन सकेनौँ। गरिबी हटाउने बाटोमा त अगाडि बढ्यौँ नि। अहिले सङ्घीयता नआएको भए ल हेर्नुहोस् त, अहिले विकास सङ्घीयता कार्यान्वयन भइसकेपछि स्थानीय सरकारहरू, प्रदेश सरकार सबै मिलेर विकासको एउटा गतिमा गएको छ। यो कुरालाई तपाईँले कुनामा गएर हेर्नु न, त्यसको प्रचार गर्नु न, कति राम्रो विकास भएको छ। इभन त्यसका केही साइड इफेक्टहरू होला नि, त्यस सीमा होला नि, तर मेन पक्ष त्यो होइन नि। मेन पक्ष सङ्घीयताले जनताको घर घरमा विकास लियो, जनताले विकासको अनुभूति गर्न पाएछ। मन्त्रलाई विभाजन गर्ने, फुटाउने, बिल्कुल त्यो होइन, बिल्कुल विकास मन्त्री चाहिने सबैलाई। त्यो प्रवृत्तिको कुरा अर्को ठाउँमा छ के, त्यो पनि सीमा छ, त्यो पनि समस्या छ, त्यो पनि सीमा छ। त्यो कुरा होइन, मेन पक्ष हेर्नु न, त्यो सीमाको पक्ष हो, समस्याको पक्ष हो। मेन पक्ष संघीयता भनेको देशको लागि भार भइसक्यो, आर्थिक भार। अहिले मान्छे भ्रष्टाचार गरेर सारा भ्रष्टाचार गरेर अनियमितता गरेर त्यहाँनिर कति के भएको छ भन्ने हामी ध्यान जान्दैन। तपाईँ त कर्णाली प्रदेशमा मन्त्री भएको मान्छे, आज त्यहाँको जनताले चामल खान पाएन, कस्तो ठाउँ छ हेर्नुहोस् त। तपाईँहरूको राजमा आज जनता भोग यो समस्या आज हामीले ल्याएको समस्या हो त? हामीले यो सङ्घीयता आएपछि कर्णाली प्रदेश सरकार बनेपछि ल्याएको समस्या हो त? बिल्कुल होइन नि। मलाई कर्णालीको जनताले फोन गर्छ के, ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो कर्णालीको लागि भन्छ।
बिल्कुल कर्णालीको लागि सबैभन्दा बढी चिन्तित छ भने त हामी नै होला त। कर्णालीवासीका हिसाबले गरिब भन्ने गरिब प्रदेशका मान्छे भन्दाखेरि हामीलाई पीडा हुँदैन होला हो। हामीलाई पीडा छ, त्यसलाई हटाउन प्रयत्न त गरिरहेछौँ त। अहिले त धेरै प्रगति भइसकेको छ, धेरै मान्छेले रोजगारीको सिर्जना गर्ने अवस्था बनिसकेको छ। त्यसो हुँदा कर्णालीमा प्रगति भइरहेछ है ऋषिजी, यो तपाईँलाई मैले भन्नै पर्छ। कर्णालीमा हिजो र आज तुलना गर्नुहोस्, तुलनात्मक अध्ययन गर्नुहोस्, स्वतन्त्र ढङ्गले अध्ययन गर्नुहोस्, धेरै प्रगति भएको छ। पुगेको छैन त्यो कुरा अर्को ठाउँमा छ, नपुग्यो भने म ती जाउँला जनताको बारेमा बिल्कुल बिल्कुल यहाँ जानु पर्यो। म स्वागत गर्छु कर्णाली प्रदेशमा, यहाँलाई हामी स्वागत गर्छौँ। जगतजी, तपाईँ मजदुर फाँटकै प्रमुख होइन माओवादी केन्द्रको, तर मजदुरको लागि केही पनि गर्नु भने सिनको पनि भाँच्नु भएन है, किन गरेनौँ हामीले? हेर्नुहोस् त अवस्था। जब हामी शान्ति प्रक्रियामा आइसकेपछि सबभन्दा बढी स्वतन्त्रतापूर्वक मजदुरले बोल्ने अधिकारको सुनिश्चित हामीले गरायौँ। हामीले शान्ति प्रक्रियामा आइसकेपछि मजदुरहरूको निम्ति सामूहिक सुरक्षाको पक्षमा हामी लड्यौँ, होइन श्रम ऐनको पक्षमा हामी लड्यौँ। मजदुरले हामीले मजदुरको लागि गऱ्यौँ, त्यो हामीले मजदुरको लागि गऱ्यौँ, हाम्रो लागि गरेका छैनौँ। तपाईँलाई मैले भन्छु, आजको दिनमा यदि नेपालको चाहिँ श्रम बजारमा यदि श्रमिकले विश्वास गर्छ भने अखिल नेपाल ट्रेड युनियन महासङ्घ र त्यसको नेतृत्वप्रति विश्वास गर्छ। म तपाईँलाई दावाका साथ भन्छु, ल तपाईँ सर्वेक्षण गराउनुहोस्, मजदुरहरूको बिचमा जाम होइन, अरू ट्रेड युनियनहरूको बिचमा बसेर म तपाईँहरूसित बहस गर्न तयार छु। मजदुरको मुद्दामा अखिल नेपाल ट्रेड युनियन महासङ्घले यो देशमा लडेको छ, मजदुरको निम्ति यो देशमा बोलेको छ। सबै रोजगारदाताहरूसँग तपाईँको अखिल नेपाल ट्रेड युनियन महासङ्घले भएर मजदुरको अधिकारको निम्ति लडेको छ। पुँजीपति वर्गको लागि मात्रै काम गर्नु भएको थियो क्या विगतमा, तपाईँहरूले पनि देखाउनुहोस्, तपाईँले देखाउनुहोस् न, मसँग छ प्रमाण, ल ल्याउनुहोस् प्रमाण। म तपाईँसँग बहस गर्न चाहन्छु। अखिल नेपाल ट्रेड युनियन महासङ्घले पुँजीपतिको निम्ति यहाँनिर काम गर्यो भनेर तपाईँले कसरी सम्झौता गर्नुभयो? मसँग प्रमाण छ, होइन ल्याउनु न, ल्याउनुहोस्, म तपाईँसँग बहस गर्न तयार छु, ल्याउनुहोस्। तपाईँलाई त म यति फेरि आज मात्रै होइन, तपाईँले अर्को 3 महिना पछाडि पनि खोजेर ल्याउनुहोस्, म तपाईँसँग बहस गर्न तयार छु, ल्याउनुहोस्, म तपाईँसँग बहस गर्न तयार छु। खाने वर्गको लागि मात्रै काम गर्नुभएको छ, गरिबको लागि काम यो गलत हो, यो ऋषिजी यो गलत हो। कसरी गलत? नेपालको ट्रेड युनियन आन्दोलनमा मजदुरको अगाडि लडेर उभ्याएर मलाई तपाईँले सोध्नुहोस् कोही छ? म सोध्छु, ल सोध्नुहोस्, म तपाईँसँग बहस गर्न तयार छु। तपाईँहरूले चाहिँ गरिबको लागि गर्नु भएको छैन। आज हामी श्रमजीवी मजदुरको निम्ति हामीले गरेका छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घको नेतृत्व आज सर्वहारा वर्गको लागि तपाईँले के गर्नुभयो मलाई बताउनुहोस् न। सर्वहारा वर्गको निम्ति तपाईँले के गर्नुभयो? एउटा राम्रो काम ट्रेड युनियन आन्दोलनको कुराकानी गर्नुहुन्छ कि या पार्टीको कुराकानी? पार्टीको कुरा त पार्टीको नेता होइन, सांसद होइन। सुन्नुहोस्, पार्टीको कुराकानी गर्ने हो भने आजको दिनमा जनयुद्धदेखि आजको दिनसम्म यो देश माओवादीको एजेन्डामा चल्या छ। माओवादीले संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी यी सबै मुद्दा माओवादीले उठायो, आज ल्यायो। राजनीतिक क्रान्ति माओवादीको कारणले पुरा भयो। त्यो संविधानमा चाहिँ आज सबै वर्ग, क्षेत्र, जाति, लिङ्गको प्रतिनिधित्व हुने कुरा सुनिश्चित गरायो। अब अहिले के हो भने संविधान कार्यान्वयनको विषयमा जब के हो त भन्दाखेरि हामी खुम्चिन पर्ने स्थिति सिर्जना भइसकेपछि संविधान कार्यान्वयनको सवालमा हामी पछाडि पर्यौँ। आर्थिक समृद्धिको मुद्दामा हामी अगाडि जान सकेनौँ, हामीले अगाडि बढाउन सकेनौँ, किनकि जनताले त्यो पूर्ण म्यान्डेट हामीलाई नदिएको कारणले। अब हामी भन्छौँ के हो भने राजनीतिक क्रान्ति हामीले अगाडि बढायौँ। आर्थिक सालमा झन्डै तपाईँहरू छ नि बहुमत पुग्नु भएन प्रत्यक्षमा, त्यही भएर त 120 जितेको माओवादी आज कहाँ छ मलाई बताउनुहोस्। त्यतिखेर हामीले भोट चाहिँ जनतासित के भनेर मागेका थियौँ? हामीले संविधान सभाको निम्ति मागेका थियौँ। संविधान सभाको निम्ति हामी लड्यौँ। सबै वर्ग, जाति, क्षेत्र, लिङ्गको प्रतिनिधित्व हुने संविधान बनाउँछौँ हामीले भनेका थियौँ। ल त्यो संविधान आज हामीले सोचेकै जस्तो नबने पनि धेरै हद चाहिँ जनताको पक्षमा, श्रमजीवी मजदुर, किसान, उत्पीडित क्षेत्र, वर्ग, लिङ्गको पक्षमा संविधान बन्यो। दिशानी म गर्छु। प्रचण्डको तपाईँले बखान गर्नुभयो, व्याख्या गर्नुभयो। अब माओवादी केन्द्रको भविष्य छ नेपाली राजनीतिमा? होइन, नेकपा माओवादीको भविष्य छ कि छैन भन्दा पनि मुलुकले जो प्राप्त गरेको राजनीतिक उपलब्धिहरू छ अथवा नेपाली जनताले लामो समयको त्याग, तपस्या, आन्दोलन, बलिदानीबाट जुन खालको राजनीतिक उपलब्धिहरू हासिल गरेको छ, यसलाई रक्षा गर्नुपर्ने चुनौती अहिले देखिएको छ र मलाई लाग्छ रक्षा गर्नुपर्ने चुनौती देखिएको छ। हो र अध्यक्ष प्रचण्डज्यू र उहाँ नेताहरू पनि मलाई लाग्छ यो विषयले अलिकति धेरै चिन्तित हुनुहुन्छ। किनभने कहिलेकाहीँ
मण्डलीय प्रवृत्तिहरूसँग पनि लड्नुपर्ने अथवा प्रतिगामी शक्तिहरूसँग पनि जुझ्नुपर्ने तपाईँ संसद विघटन यता हेर्नुभयो भने दक्षिणपन्थी र प्रतिक्रान्तिकारी शक्तिहरूसँगको मात्रै ठुलो फाइट परेको छ अध्यक्ष प्रचण्डको। त्यो कुरा आम जनतालाई ट्याङ्करहरूलाई सबलाई थाहा भएको कुरा हो। अब जहाँसम्म यहाँले मजदुर किसान सर्वहारा वर्गको कुरा उठाउनु भयो, मलाई लाग्छ नेकपा माओवादीले राजनीतिक आन्दोलन अथवा सङ्घर्ष सुरु नगरेको भए अझै पनि कमलरी प्रथा मलाई लाग्छ रहिरहन्थ्यो। अझै पनि कमलरी प्रथा रहिरहन्थ्यो, दास प्रथा, हली प्रथा, विभिन्न प्रथाहरू छन् जो जनयुद्ध सँगसँगै उन्मूलन भएर गए र समाजमा एउटा नयाँ खालको सामाजिक क्रान्तिको एक हदसम्म विकास भयो। हो, हुनसक्छ मजदुरहरूले मालिकहरूबाट पर्याप्त तलब नपाएका हुनसक्छन्, सेवा सुविधामा केही समस्याहरू भएको हुनसक्छ, तर मालिकहरूसँग आँखा जुधाएर कुरा गर्न सक्ने अथवा मालिकहरूसँग टक्कर गर्न सक्ने अथवा मालिकहरूलाई प्रश्न तेर्साउन सक्ने अथवा मालिकहरूलाई आफ्नो अधिकारको निम्ति आन्दोलन गर्न सक्ने नेकपा माओवादीको आन्दोलनले, नेकपा माओवादीको विचारले र उहाँहरू जस्तो नेताहरूको सङ्कल्पले गर्दा नै आज मजदुरहरू केन्द्रीकृत रूपमा शक्ति हासिल गरेका छन् र कम्तीमा मालिकहरूसँग आँखा जुधाएर आफ्नो हक र अधिकारको बारेमा प्रश्न चिन्ह खडा गर्ने र मालिकहरूलाई रातभर अनिदो राख्ने हैसियतमा मजदुरहरू पुगेका छन्। र यसो हुनुमा पनि नेकपा माओवादीको सङ्घर्ष र विचारको एउटा प्रमुख भूमिका छ भन्ने कुरा त्यो आम सबैलाई थाहा भएको कुरा हो। अब कतिपयले त्यो कुरा सहजै स्वीकार्न सक्छन्, कतिपयले यो कुरा चाहिँ जनताले नथाहा पाइदिए पनि हुन्थ्यो भनेर लुकाउन खोज्छन् र प्रतिक्रान्तिकारीहरूले यो कुरा लुकाउन खोज्छन् र प्रचण्डको नेतृत्वमा भएको राजनीतिक उपलब्धिहरूलाई तहसनहस पार्न खोज्छन्, त्यसलाई बिगार्न खोज्छन्, त्यसलाई तोडमोड गर्न खोज्छन्, त्यसलाई अपव्याख्या गर्न खोज्छन्। त्यो प्रयासहरू भइरहेछ र आज भइरहेको जो महाधिवेशन छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तोडमोडको प्रयासलाई जनयुद्धको बदनाम गर्ने, संविधानको बदनाम गर्ने। तपाईँले भन्नुभयो कि भर्खरै यत्रो चाहिँ देशको दिग्गज पत्रकार हुनुहुन्छ, तपाईँले भन्नुभयो संहिताले गर्दा देश तहस नहस भयो भन्नुहुन्छ। संहिता भनेको आर्थिक प्रणाली मात्र हो, संहिता भनेको देशको सिस्टम हो। देशको सिस्टम आज कार्यान्वयन भएको छ त, कार्यान्वयन हुनुपर्छ। संहिता आफैमा सिस्टम छ नि, कार्यान्वयन जनताको लागि व्यक्तिको लागि मलाई कार्यान्वयन गर्ने कसले हो? कार्यान्वयन गर्ने नेताहरूले हो, कार्यान्वयन गर्ने नेताहरूले कार्यान्वयन गरे त। कार्यान्वयन नेताहरूले त सत्ता जोगाउनको लागि, कुर्सी जोगाउनको लागि संविधान गरिरहेको छ। जुन देशमा दुई पटक संसद विघटन हुन्छ, संविधानलाई खारेज गर्न खोजिन्छ, त्यो देशमा संहिता कार्यान्वयन सहज ढङ्गले कसरी हुन सक्छ? अहिले फाइट त्यहाँ न पर्या हो नेताहरूको बिचमा, र क्रान्तिकारी शक्ति र प्रतिक्रान्तिकारी शक्ति बिचको फाइट यही हो। संसद विघटन गर्ने शक्तिले, संसदलाई हत्या गर्ने शक्तिले र संविधानलाई ध्वस्त पार्न शक्तिले संहितालाई अगाडि बढाउँछ, संहितालाई चाहिँ सौहार्दपूर्ण ढङ्गले चाहिँ विकसित गराउनु खोज्छ। चित्रबहादुर केसीको शब्दमा, केपी शर्मा ओलीको भनाइमा संहिता भनेको हाम्रो देशको अभिशाप हुँदैछ है। चित्रबहादुरजीको शब्द सापटी लिनु पर्दैन। हामी धेरै, चित्रबहादुरजी श्रद्धेय नेता हो, तर उहाँले भन्दा हामी धेरै विश्वको राजनीति सिस्टम संहिताको बारेमा हामी बुझ्न सक्छौँ। जेनेरेसन चेन्ज भइराखेको छ। तपाईँले दिल निशानी मगरले संहिता कसरी बुझेको छ भन्दा धेरैलाई यहाँ के लाग्छ भने संहिताले चाहिँ आर्थिक रूपमा फड्को मार्छ। संहिता भनेको आर्थिक प्रणाली, जनतालाई अधिकार चाहियो, जनतालाई विकास चाहियो, सेवा सुविधा चाहियो। तपाईँले काठमाडौँमा बसेर जनताले अधिकार पाएनन् भन्नुहुन्छ, तपाईँ गाउँ गाउँमा जानुहोस् न, गाउँमा धेरै पटक गएको छु दिलसानीजी, तपाईँलाई थाहा छ? अहिले गाउँ धेरै परिवर्तन भइसकेको छ। गाउँमा परिवर्तनको सङ्केत छ नि, हामीले देखेका छैनौँ। कहाँको जुम्लामा जानुहोस् तपाईँ, जुम्लामा जानुहोस् तपाईँ, कहाँको जनताले बस चढ्न पाएन, कहाँको जनताले 9-10 दिन लगाएर चाहिँ नुन बोक्नु पर्यो, कहाँको जनताले सदरमुकाममा नागरिकता बनाउनको लागि 4 दिन हिँड्नु पर्यो। धेरै ठाउँमा त्यस्तै अझै पनि समस्या छ। जनता त हेलिकप्टरमा चढेर उपचार गर्न आइराखेको छ। त्यो ढङ्गले पनि बुझौँ न। गाउँ गाउँमा अधिकार पुगेको छ, गाउँ गाउँमा मोटर बाटो पुगेको छ, भोकमरी कहीँ परेको छैन, चामलको अभाव कहीँ छैन। अब कहीँ कतै त्यस्तो अभाव हुन्छ भने त जियोग्राफिकल्ली पनि त नेपाल अलिकति असहज देश हुन्छ। त्यसो अब प्रचण्ड यो देशको फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ? प्रधानमन्त्री बन्ने नबन्ने कुरा त्यो राजनीतिले जताउने कुरा हो। बन्न त महन्त ठाकुर र उपेन्द्र यादव पनि धन्न धन्न बन्ने अवस्थामा हुनुहुन्थ्यो, पुग्नु भएको थियो, तर उहाँहरूलाई भाग्यले साथ दिएन भनौँ, वा उहाँहरूले चाहिँ त्यो अपर्च्युनिटी, अवसर, मधेसले प्रधानमन्त्री पाउने अवसर गुमाउनु भयो। प्रधानमन्त्री बन्ने कुरा ठुलो कुरो होइन। प्रधानमन्त्री बन्छन्, राष्ट्रको जीवनमा प्रधानमन्त्री बन्न सक्छन्। खिलराज रेग्मी जस्तो एउटा सामान्य एउटा अदालतको कर्मचारीलाई पनि देशको प्रधानमन्त्री बनाएर चुनावमा गएको अवस्था हो। त्यसकारण प्रधानमन्त्री बन्ने नबन्ने कुरा ठुलो कुरो होइन। मुख्य कुरो देशको एजेन्डा कसले सेट गर्छ? क्रान्तिकारी शक्तिले सेट गर्छ कि प्रतिक्रान्तिकारी शक्तिले सेट गर्छ? अहिलेको गठबन्धन जो बनाएको छ त्यो क्रान्तिको स्पिरिटमा बनेको छ र नेकपा माओवादीले
राजनीतिक आन्दोलन राजनीतिक क्रान्तिबाट ल्याएको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि संरक्षण गर्नको लागि यो उपलब्धि हासिल जो गठबन्धन बनाएको छ। अब देउबाजीलाई प्रधानमन्त्री किन बनायो प्रचण्डले अथवा यो खालको गठजोड किन भयो भन्दाखेरि यो मोटामोटी यही माओवादीको चाहिँ नि आन्दोलनले ल्याएको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि अरू कसैलाई प्रयोग गरेर भए पनि बचाउनु त छ, के गर्ने त? कोल्याप्स हुन थालिसक्यो, सिस्टम कोल्याप्स हुन थालिसक्यो, संविधान कोल्याप्स हुन थालिसक्यो हैन। त्यसको विकल्पमा त केपी ओलीको विकल्पमा त एउटा सामान्य सडकमा हिँडेको बटुवालाई ल्याएर प्रधानमन्त्री बनाएको भए पनि राम्रो हुन्थ्यो। एउटा सवारी चालक, माइक्रो चालक, तर पार्लियामेन्टको सदस्य बन्नुपर्छ नि प्रधानमन्त्री हुन त। खिलराज रेग्मी कहाँको सदस्य हुनुहुन्थ्यो? खिलराज रेग्मी र अहिलेको पद्धति र प्रणालीको बारेमा हामीले विशेष अवस्थामा, सङ्कटकालीन अवस्थामा, सङ्क्रमणको अवस्थामा हुन सक्छ। अहिलेको संविधानको कुरा गरेको मैले, त्यतिखेर संविधान बनिसकेका थिएन। तर संविधान त्यतिखेर त चुनाव गराउनको लागि खिलराज रेग्मीलाई सरकारको जिम्मेवारी दिएको। प्रचण्ड अब सर्वस्वीकार नेता होइन तपाईँको पार्टीमा? बिल्कुल। अरू कोही छैन हस प्रतिस्पर्धा गर्न? बिल्कुल आउँदैन कोही पनि मैदान। उहाँले अहिले जसरी उहाँको व्यक्तित्व छ नि, अहिले उहाँको व्यक्तित्वको सामु कोही पनि छैन, विकल्प छैन। तर कर्मश उत्तराधिकारी फेरि बनाउनु पर्छ पार्टीमा। उत्तराधिकारी को त बनाउनै पर्छ कर्मश। त्यो उत्तराधिकारीको टिम बन्दैछ। अहिलेको यो सम्मेलन महाधिवेशनले पनि त्यसलाई हल गर्छ भन्ने मलाई लाग्छ। हाम्रो अलिकति प्रचण्ड पछिको ठ्याक्क अर्को उत्तराधिकारी के भन्ने सन्दर्भमा छलफल पनि बेला बेलामा चल्ने गर्छ। यो कर्मश अध्यक्ष आफैले पनि यसको संवेदनशीलतालाई बुझ्नु भएको छ। त्यसमा व्यक्तिमा नजाउँ, अब परिस्थितिले कसलाई सिर्जना गर्छ। महासचिव चाहिँ को त तपाईँको पार्टीमा? अब अहिले छलफल चलिरहेछ, मैले म यताउता भन्ने कुरा होइन। अहिले हलले जुन नेतालाई महासचिव बनाउँछ त्यसलाई महासचिव मैले पनि मान्ने कुरा हुन्छ। तपाईँको चोइस को त जनार्दन शर्मा र वर्षमान पुनमा? अहिले व्यक्तिमा किन जाने? व्यक्तिमा जानुपर्ने परिस्थिति आयो भने हामी त्यहाँ जाउँला। तर अहिले उहाँहरू जसलाई पनि जिम्मेवारी दिँदा उहाँहरूले सक्नुहुन्छ। तपाईँले देखाएका दुईटा पात्र जसले जिम्मा दिँदा पनि राम्रोसँग गर्न सक्नुहुन्छ। अहिले भूमिकाका हिसाबले, कामका हिसाबले, गर्न सक्ने हिसाबले उहाँहरू दुइटै सक्षम हुनुहुन्छ। तर हलले कसलाई मान्छ त्यही नै नेता बन्नुहुन्छ, महासचिव बन्नुहुन्छ। तर दुइटै कुनै न कुनै पोस्टमा आउने मान्छे हो, त्यसमा कुनै विवाद छैन। उहाँहरूले गठबन्धन चुनावसम्म जान्छ होइन? 5 दलले जान्छ। अस्ति प्रधानमन्त्री आफैले बोलिसक्नु भएको छ, यो अगाडि बढ्छ। यसलाई तोड्ने, यसलाई सिद्ध्याउने, संविधान फेरि पनि संविधान अस्ति जस्तै कु गर्ने र फेरि पनि संविधान सिद्ध्याउने त्यो कुचेष्टा पनि भइरहेको छ। प्रतिगमनकारी काम पनि मतलब खेलोमेलो हुन्छ नि, षड्यन्त्र पनि भइरहेछ। यो सबैलाई परास्त गरेर अहिलेको गठबन्धन चुनावसम्म जान्छ, अझ अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। जगतजी अब ठ्याक्क एउटा निष्कर्ष पुगौँ। अध्यक्ष प्रचण्ड, हजुर, महासचिवको महासचिव अब यो ठ्याक्कै यो माओवादी पार्टीको बन्द सत्रको हल होइन यो। र यो अहिले हामी तपाईँ बन्द सत्रमा जसरी भागेर आउनु भएको छ नि, निर्वाचन पनि हामी यो छलफल गरेर तपाईँ आउनु भएको छ, प्राइम टाइम टेलिभिजन जनता जान चाहन्छ, हामी निर्वाचन पनि गरिरहेको छैनौँ। त्यसकारणले के हो भने अहिले हाम्रो पार्टीमा महासचिवकै लागि 101 चाहिँ सक्षम लिडर हुनुहुन्छ, दावेदार हुनुहुन्छ। त्यो मध्ये तपाईँले लिएको होइन वर्षमान चाहिँ जनार्दन, अब अरू पनि होइन, अरू सबै छन्, 101 क्याडरहरू छन् होइन। पम्फा महिलामा जाँदा पम्फा भुषाल हुनु होला, चाहिँ पुरुषमा अरू पनि खोज्दाखेरि चाहिँ थुप्रै हुनुहुन्छ। त्यस कारणले के हो त भन्दाखेरि अहिले ठ्याक्कै व्यक्तिमा यो महासचिव, यो अध्यक्ष, यो उपाध्यक्ष भनेर उ नगरौँ। अहिले हाम्रो पार्टीभित्र 101 उत्तराधिकारीहरू चाहिँ पैदा भएको छन् नेतृत्वको निम्ति। तर अहिले सबै नेताहरूको नेता प्रचण्ड हो। अध्यक्षको सवालमा अहिले यही महाधिवेशनमा विकल्प चाहिँ हामी देख्दैनौँ। तर महासचिवको विषयमा चाहिँ एउटा छलफल चाहिँ बहस हुँदैछ। यो चाहिँ महासचिव, उपाध्यक्ष यो भनेको जिम्मेवारी विभाजन हो। त्यसमा चाहिँ जिम्मेवारी विभाजन मध्ये चाहिँ छलफल हुन्छ, बहस हुन्छ। मलाई लाग्छ के हो भने सर्वसम्मत ढङ्गले चाहिँ हाम्रो नेतृत्व टुङ्गिन्छ, नेतृत्व चयन हुन्छ। प्रचण्ड अझै पनि आवश्यक छ माओवादी केन्द्र? ठ्याक्कै सिधा प्रश्न, सिधा उत्तर। मलाई लाग्छ प्रचण्ड माओवादी केन्द्रको लागि मात्र होइन कि दक्षिण एसियाको सर्वहारा वर्गको क्रान्तिको निम्ति आवश्यक पात्र हो। हाम्रो देश सानो भएको हुनाले उहाँको महत्त्व प्रसारित अलिक कम भयो। अलिकति सानो देश, अलिकति शक्ति केन्द्रसँग नजिक नभएको देश भएको हुनाले उहाँको डाइनामिक, भर्सटाइल, उहाँको क्षमता, उहाँको चाहिने क्रान्तिकारी रुझानलाई अलि नेपालमा खुम्चाउन हामी बाध्य भयौँ। तर उहाँ दक्षिण एसियाको लागि चाहिने महान नेता हो भन्छु म। यो उहाँको चाकडीबाज मात्र होइन, त्यो केही पाइने पनि होइन, मुलुकले पाउने कुरा हो, व्यक्तिले पाउने केही कुरा होइन।
उहाँ एउटा ठुलो वैचारिक नेता हो र मलाई लाग्छ बिपी कोइराला, मदन भण्डारी, गणेशमान सिंहहरूले देख्नुभएको सपना पुरा गर्नुभएको नेता हो होइन प्रचण्ड। किनभने गणतन्त्रको सपना त कसैले देखेको मात्र थियो, राजतन्त्र हटाउने सपना त मदन भण्डारीको मोटामोटी राजासँगको उहाँको अलिकति भाषणमा लडाइँ मात्र हो। प्रचण्डले त हटाइदिइहाल्नुभयो नि त, त्यस कारण गरेको कुरालाई त सम्मान गर्नु पऱ्यो नि त। तर शेरबहादुर देउवाको पनि भूमिका छ नि त अहिले त होइन, देशको प्रधानमन्त्री देउवा, काङ्ग्रेसको शक्तिशाली सभापति शेरबहादुर देउवा, केपी ओलीजीहरूको भूमिका के हो भने ड्राइभर कहिलेकाहीँ बिरामी हुँदाखेरि चाहिँ खलासीले गाडी चलाए जस्तो हो कि, त्यो केही भिन्नता छैन त्यसमा। होइन, कङ्ग्रेस सभापतिको भूमिका हुँदैन हाम्रो देशमा, होइन देशको प्रधानमन्त्रीको भूमिका त अब ठुलो पार्टी भएको हिसाबले छ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा, मुलुकलाई यो खालको स्पिरिटमा, राजनीतिक स्पिरिटमा अगाडि बढाउनुमा नेकपा माओवादी बाहेक अरूको गिरिजाप्रसाद कोइरालाको भूमिकालाई तपाईँ नजरअन्दाज गर्नु। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियाको लागि सहयोग गर्नुभएको, उहाँ आफैमा गणतन्त्रवादी नेता चाहिँ होइन। तर गणतन्त्र गिरिजाप्रसाद कोइरालाले नचाहेको भए, कङ्ग्रेसले नचाहेको भए देशमा आउँथ्यो? त्यो त बाध्यताले पनि राजावादीहरूले पनि गणतन्त्र स्वीकारिरहेका छन्, मण्डलीहरूले पनि गणतन्त्र त स्वीकारिरहेका छन् नि त कतिपय, त्यो बाध्यता हुन्छ कि, त्यो लिडरसिपले पेल्दै गयो भने बाध्यता हुन्छ होइन। त्यस कारण तपाईँले अघि एउटा भन्नुभयो त्यो उत्तराधिकारीको कुरा गर्दै हुनुहुन्थ्यो। गणतन्त्रमा कुनै उत्तराधिकारी हुँदैन, राजतन्त्रमा चाहिँ यो यसपछि फल्ना चाहिँ युवराजलाई राजा बनाउने, फल्नालाई चाहिँ युवरागी बनाउने भन्ने हुन्छ। गणतन्त्रमा मलाई लाग्छ कुनै पनि कम्युनिस्ट नेताले उत्तराधिकारीको रूपमा कसैलाई पेश गर्नु हुँदैन। अध्यक्ष बाहेक मलाई लाग्छ अरू सबै नेताहरू सक्षम हुनुहुन्छ। जनताले विश्वास गरेको रिजल्ट दिन सक्ने, पार्टीको लागि आवश्यक जोसुकै नेता पनि उपाध्यक्ष बन्न सक्छ, जुनसुकै नेता पनि महासचिव बन्न सक्छ र त्यसले त्यो ढङ्गको योगदान पुर्याउन सक्छ। थ्याङ्क यू सो मच यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद यहाँलाई पनि धेरै। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।